अहिले हाम्रो प्रदेश नम्बर पाँच प्रदेश सभा नेपालका सातवटा प्रदेशमध्ये 56 कम विवाद हुने प्रदेश सभा हो। त्यहाँ पनि त सत्ता पक्ष प्रतिपक्ष छन्। काठमाडौँमा तिनै सत्ता पक्ष प्रतिपक्ष चाहिँ झगडा गर्छन्, प्रदेश पाँचमा मिलिया छन् त। बेला बखत नाराजुलुस पनि लाग्ने गरेका सुन्छौँ म चाहिँ। त्यो सम्झाउने काम चाहिँ सत्ता पक्ष प्रतिपक्ष दुवै मिलेर चाहिँ गरिदिनु पऱ्यो। दाङ बनाउने हो भने त्यो एयरपोर्ट बन्नु जरुरी छ। ट्विनेटर जहाज उडाएर समृद्ध दाङको सपना देख्ने भने चाहिँ यो के हो भन्दाखेरि चाहिँ राँगाको सवारीबाट काठमाडौँको यात्रा गर्ने जस्तै हो। आजको जमानामा त्यो खालका पुर्खाहरू राँगा पनि चढेका थिए, बैलगाडा पनि चढेका थिए, के फरक पर्छ र किन चाहियो मोटरगाडी भन्ने टाइपको तरिका, ट्विनेटर चलेकै छ बैङ किन चाहियो भन्ने खालको कुरा चाहिँ यो समाजलाई पछाडि पार्ने चिन्तन हो। त्यो चिन्तनका विरुद्ध चाहिँ मुख्य राजनीतिक दलहरू चाहिँ एक ठाउँमा उभिएर चाहिँ सरकारले बनाउँछु भने योजनालाई नगुमाउनका लागि अनुरोध गर्छु। कम्तीमा यहाँ वातावरण बन्यो भने त्यसलाई चाहिँ समयमै सम्पन्न गर्ने कुरामा मेरो भूमिका रहनेछ, सहयोग रहनेछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जुन ठाउँबाट टाढा टाढासम्मको दृश्य देखिन्छ जसलाई एभेन्यू भनेर भन्ने गरिन्छ, त्यो दृश्य देखिने ठाउँहरू चाहिँ भविष्यमा अत्यन्त खोजीका विषयहरू हुन्छ। महाभारतका डाँडाहरूबाट चाहिँ ताङ भ्यालीका धेरै दृश्यहरू देख्न सकिन्छ। ती चिजहरूलाई अहिले नै तपाईँहरूले संरक्षण गरेर राख्नुभयो भने ती ठाउँहरूलाई पनि पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकिन्छ। हाम्रा महाभारतका डाँडाहरू भन्ने पनि कम खर्चमा चाहिँ आकर्षक गन्तव्यका रूपमा विकास गर्न सकिने सम्भाव्य ठाउँका रूपमा रहेका छन् भन्ने मलाई लाग्छ। त्यो हिसाबले पनि सोच्दाखेरि चाहिँ पर्यटकीय गन्तव्यको विकासको एउटा आधार तयार गर्न सकिन्छ भन्ने मलाई लाग्छ। भएर दाङकै सन्दर्भको कुराकानी गर्दाखेरि पनि कुरा त्यही नै हो। जसरी आज दाङ प्रवेश गर्ने जुन मुख्य सडक छ, मुख्य सडक हाम्रा लागि साँगो भइसकेको छ। त्यसलाई कसरी विस्तार गर्ने वा चाहिँ त्यसको विकल्प के गर्ने भन्ने विषयका बारेमा सोच अगाडि बढ्न सकेन। सहरहरूको विकास जनताको आम्दानीको वृद्धिसँग जोडिन्छ। जनताको आम्दानी बढ्दैन भने सहरहरू विकसित हुँदै सक्छ। त्यस अर्थमा म के छान्छु भन्दाखेरि एउटा उपमहानगरपालिकाले वा नगरपालिकाले आफ्नो योजना बनाइरहँदाखेरि आफ्नो नगरभित्रका जनताको जीवन स्तरमा कसरी सुधार ल्याउने, अर्थात् त्यो ठाउँका उद्यमी व्यवसायदेखि लिएर चाहिँ आम रूपमा किसानहरूको चाहिँ जीवनस्तरमा सुधार ल्याउने उपाय खोज्नुपर्छ भन्ने मलाई लाग्छ। 10 वर्ष पछाडि त्यो चाहिँ अभाव पूर्ण भइहाल्छ, किनभने जनसङ्ख्या बढिया हुनेछ, आवश्यकता बढिया हुनेछ। त्यहाँ आजको आवश्यकतालाई आधार बनाएर होइन, 20 वर्ष पछाडिको आवश्यकतालाई आधार बनाएर चाहिँ हाम्रा सोचहरू र योजनाहरू बन्नुपर्छ भन्ने। जति सहरीकरण हुँदै जान्छ, जमिन महँगो हुँदै जान्छ, त्यस पछाडि हामीले ठुला योजनाहरू चाहिँ पर्यटन पूर्वाधारका सन्दर्भमा बनाउन सक्दैन। त्यसो भएको हुनाले अहिले नै तपाईँहरूले हेर्दाखेरि चाहिँ कहाँ कहाँ त्यो पर्यटकीय क्षेत्रको विकासको सम्भावना छ भनेर त्यसलाई पर्यटकीय क्षेत्रको पकेटका रूपमा विकास गर्ने र त्यहाँ बस्ती विकासलाई दुरुत्साहन गर्ने खालको काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। 2 दशकदेखि यो यात्रा निरन्तर जारी छ, तर चाहिँ काठमाडौँको ट्राफिकको समस्यालाई कसरी हल गर्ने भन्ने विषयमा चाहिँ खासै सोच देखिएन। यद्यपि पछिल्लो समयमा केही योजनाहरू अगाडि बढेका छन् जसले काठमाडौँको ट्राफिकलाई भविष्यमा समाधान गर्ला भनेर अपेक्षा गर्छ। जस्तो कि फास्ट ट्र्याक बन्दैछ, कान्ति राजपथ बन्दैछ, सुरुङ मार्ग बन्दैछ, जसले भविष्यको ट्राफिकलाई हल गर्ला। तर विगतमा हामीले कसरी सोचिया रहेछौँ भन्ने कुराको परिणाम आज हामी भ्याउँ। राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग जोडेर मेडिकल कलेज अन्यत्र बन्न थाल्यो भन्ने अर्थमा आलोचना गर्ने खालको कुरा हुन्छ। ती आफ्ना आफ्ना प्रकृतिका संस्था हुन् भन्ने कुरा पनि हामी बुझ्दैनौँ। त्यसपछि एक आपसमा अविश्वास चेतना गर्ने, त्यही हिसाबले चाहिँ निराशा प्रकट गर्ने खालको कुरा पनि गर्नु हुँदैन।
भइराखे कुराहरुप्रति आशावादी भयो भने परिणाम छिटो ल्याउन सकिन्छ र सधैँभरि बहस विवाद मात्रै गरिरहने हरेक प्रकारले भन्दै पनि यो कस्तो देख्छु भनेर भन्दाखेरि स्वामित्व लिने कुराहरूमा चाहिँ अनावश्यक घोडबाजी गर्ने मैले गरेँ भनेर देखाउन खोज्ने हामीले गऱ्यौँ भन्नु नसक्ने मैले प्राप्ति स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिजीलाई के भनेको थिएँ भन्दाखेरि तपाईँलाई के सहयोग चाहिन्छ मलाई भन्नुहोस् म गर्न तयार छु उहाँले जम्मा जम्मी मागेको सहयोग एउटा त्यो भने चाहिँ एउटा प्रस्ताव मैले पठाएको छु त्यो प्रस्तावको फाइल अर्थ मन्त्रालयमा अड्किएको छ त्यो म अर्थमन्त्रीलाई भनिदिनु पऱ्यो भन्नुभयो मैले अर्थमन्त्रीलाई भने भनेर पैसा चाहिँ कोलिनीका दाङमा आयो पछि कोलिनीका दाङबाट पैसा फेरि अर्थ मन्त्रालय फिर्ता भयो पछि फेरि भन्नुभयो होइन फेरि भनिदिनु पऱ्यो भन्नुभयो मैले फेरि भने त्यस पछाडि चाहिँ अर्थ मन्त्रालयले एउटा निर्णय गर्यो कार्यक्रमको औचित्य पुष्टि गरेर उपलब्ध गराउनु भनेर स्वास्थ्य मन्त्रालयले पठाइ आफ्नो कार्यक्रमको औचित्य पुष्टि गरिकन स्वास्थ्य मन्त्रालयबाट बजेट पनि लिन नसक्ने खालको स्थिति कसरी बन्छ असह्य गरे हो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान सफल हुनुपर्छ दाङको भविष्यसँग जोडिएको विषय हो भन्ने अर्थमा हरदम सहयोग गरिराखेकै छ तर अब के गर्ने भन्दाखेरि चाहिँ स्थानीय सरोकार समिति बनौँ उसले जे भन्यो त्यही कुरामा सहयोग गरे होइन सरोकार समितिको साथीहरू भन्नु उहाँहरू जे कुराको डेलिगेसन लिएर जानुभयो मेरो समर्थन छ भनेर त्यही कुरामा साथ दिएको